हेलो नमस्कार। यो चन्नेश्वरी मन्दिरबाट चाहिँ गोसाई कुण्ड जाने सिँढी हो। तपाईहरुले देख्न सक्नुहुन्छ। यो बिहानको समयमा चराको चिरबिर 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 आवाज सँगसँगै स्वच्छ वातावरण एकदमै राम्रो छ। यो चाहिँ चन्नेश्वरी मन्दिर दर्शन गरिसके पछाडि त्यहाँबाट पूर्वपट्टिबाट मास्तिर जाने बाटो हो। यहाँ पार्टी छ, गणेशको मन्दिर अनि एउटा विश्राम पार्टी। यसरी एकदम सफा गरेर चाहिँ यहाँ चाहिँ मर्निङ वाकमा आउने साथीहरूले चाहिँ सफा गर्नुभएको होला। एकदमै सफा गर्नुभएछ यहाँतिर। एकदम बिहानको यो मर्निङ वाकको लागि चाहिँ एकदमै राम्रो गन्तव्य जस्तो लाग्छ मलाई। किनभने स्वच्छ अक्सिजन पाइन्छ अनि हिँड्नलाई पनि शान्त राम्रो वातावरण छ। हुन त अहिले अब 8 बज्न लागिसक्यो, तैपनि यहाँ चाहिँ एकदम शान्त स्वच्छ हराभरा एकदमै राम्रो छ। यो सिँढी चाहिँ धुलीखेलको 1000 सिँढीलाई जितेको छ। यो सिँढीले धुलीखेलमा चाहिँ 1000 सिँढी भनेर प्रख्यात भयो। यो चाहिँ अब 2-3 हजार नै होला। यो चाहिँ एक्ज्याक्ट चाहिँ थाहा भएन मलाई। यस्तो रमाइलो छ। यहाँ चाहिँ विभिन्न प्रकारका प्रजातिका मृगहरू अनि चितुवाहरू, बँडेलहरू, बाघहरू नि पाइने ठाउँ हो यो वन चाहिँ। म चाहिँ अब त्यता सिँढीपट्टि नगइकन, यो सिँढी चाहिँ माथि जान्छ गोसाइँकुण्ड। म चाहिँ त्यता नगइकन यतापट्टि बुढोल निक्लिएर जाने रुट छ मेरो चाहिँ जहिले पनि। एकदमै रमाइलो छ। यो बिहानको मर्निङ वाकको लागि 40-45 मिनट हिँड्नको लागि चाहिँ शान्त छ। हराभरा जङ्गल छ, गुराँसका अङ्गेरीका बोटहरू तपाईहरुले यहाँ कटुसका बोटहरू देख्न सक्नुहुन्छ। तर अलिक फोहोर छ यहाँ पनि। त्यो चाउचाउका पानीका बोतलहरू चाहिँ फ्याँकिएको वनभरि नै छरपष्ट छ। यो चाहिँ यहाँको वन उपभोक्ता समितिले संरक्षण गरेको छ कि कसको मातहतमा छ यो वन, यो चाहिँ अलिकति हेर्न जरुरत छ। किन अलिक कागजहरू र बोतलहरू चाहिँ वनमा धेरै देखिएको छ। सफा स्वच्छ भयो भने चाहिँ यसले स्वास्थ्यलाई पनि राम्रो गर्ने हुन्छ। मेरो चाहिँ दैनिक हिँड्ने रुट चाहिँ यही हो। एकदम राम्रो छ रुट यो। मलाई चाहिँ रमाइलो लाग्छ यो बिहान हिँड्नलाई। स्वच्छ हावा पाइन्छ। कहिलेकाहीँ त मृगहरू पनि दौडिन्थे।
चितुवाहरू, मृग, बँदेलहरू, यहाँ चाहिँ कालिजहरू यस्तो पाइने ठाउँ हो यो। अब यो रोडमा आइसक्यो।